नमस्कार डिस्ट्रिक्ट डायरी का साथ मा प्रिंस सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स। मुलुकको तेस्रो राष्ट्रपति चयनका लागि मतदान जारी, वाम गठबन्धनकी उम्मेदवार भण्डारी निर्वाचित हुने निश्चित। आगामी बिहारसम्म मन्त्रीमण्डलले पूर्णता पाउने, पदे व्यवस्थापनमा भने सकस, राजाबा तत्काल सरकारमा सहभागी नहुने। र तिलोतमा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा त्रिभुवन आर्मी र मनाङ मर्स्याङले भेट्दै। मुख्य समाचार हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। कैलालीको घोडाघोडी नगरपालिकाका प्रमुख ममता प्रसाद चौधरीमाथि भएको आक्रमणमा संलग्न भएको आशंकामा प्रहरीले तीनजनालाई पक्राउ गरेको छ। सुखट क्षेत्रबाट पक्राउ पर्नेमा तीनैजना नेकपा माओवादी विप्लव समूहका भएको प्रहरीले आशंका गरेको छ। उनीहरूबारे थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक विनोद घिमिरेले जानकारी दिनुभयो। गैराती सुखट बजार नजिकै रहेको आफ्नो घरभित्र बसिरहेका नगर प्रमुख चौधरीलाई एक समूहले गोली र खुकुरी प्रहार गरेको थियो। टाउको तथा दायाँ हातमा खुकुरीको चोट तथा कमरमुनी गोली लागेका चौधरीको नेपालगञ्ज स्थित मेडिकल कलेजमा उपचार भइरहेको कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले बताउनुभयो। यसैबीच मेयर चौधरीमाथि गैराती भएको आक्रमणको विरोधमा सुखडमा प्रदर्शन भएको छ। प्रदर्शनकारीले आक्रमणकारीले को तत्काल खोजी र कारवाहीको माग गरेका छन्। बजार क्षेत्रमा नाराबाजी गर्दै प्रदर्शनकारीले दोषीलाई तत्काल कारवाही गर्नुपर्ने माग राखेका छन्। धनकुटामा आज भएको सडक दुर्घटनामा दुईजनाको मृत्यु भएको छ, तीनजना घाइते भएका छन्। धरानबाट स्काभेटर बोकेर धनकुटा जाँदै गरेको ना 5X1936 नम्बरको ट्रक सुखर सागुरीगढी गाउँपालिका 9 घन्टेमा ब्रेकफेल भएर पल्टिँदा सडकमा सफाई गरिरहेका सडक विभागका दुईजना मजदुरको मृत्यु भएको हो। मृत्यु हुनेमा सागुरीगढी गाउँपालिका 7 रामजित राई र सोही स्थानका बिरबहादुर राई रहेको प्रहरले जनाएको छ। घाइतेहरूको उपचारका लागि धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाएको प्रहरले जानकारी दिएको छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग, मुलुकका विभिन्न स्थानमा गैराती परेको चट्याङ लागेर एकजना नवजात शिशुसहित तीनजनाको मृत्यु भएको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 4 चट्याङ लागेर आमा छोरीको मृत्यु भएको छ। स्थानीय 26 तोकमाई तामाङ र उनकी 24 छोरीको चट्याङ लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। यस्तै छापाको भद्रपुर नगरपालिका 1 पृथ्वीनगरका 19 यामबहादुर लिम्बूको पनि चट्याङ लागेर मृत्यु भएको प्रहरले जनाएको छ। वर्षासँगै परेको चट्याङ लागेर गम्भीर घाइते भएका लिम्बूलाई उपचारका क्रममा लैजाने क्रममा बाटोमै मृत्यु भएको सीमा प्रहरी चौकी पृथ्वीनगरले जनाएको छ। यसैबीच चितवनको इच्छा कामना गाउँपालिका तुम्लिङटारमा 12/46/15 नम्बरको कार दुर्घटना हुँदा धादिङकै जुगे खोलाका 23 सरोज सुवेदीको मृत्यु भएको प्रहरले जनाएको छ। अन्य तीनजना घाइते भएका छन्। उनीहरूको भरतपुर मेडिकल कलेज चितवनमै उपचार भइरहेको छ। हवस्त, यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। दिउँसो 2 इन्टरनेसनल डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई प्रिन्सलाई बिदा दिनुहोस्। नमस्कार।